वार्षिक बजेट प्रस्तुत गर्ने दिन नजिकै जाँदा कर दायरा बढ्छ भन्ने अनुमानमा बजार भाव उकालो लाग्ने चलन परम्परा जस्तै भएको छ। 15 जेठमा प्रस्तुत गरिने बजेटको आकलन गर्दै उपभोग्य वस्तुको कृत्रिम अभाव सिर्जना गरिएको र तरकारीको भाव चौगुणा बढाइएको उपभोक्ता सरकारवालाहरूको आरोप छ। कालीमाटी तरकारी बजारको तथ्याङ्क हेर्दा वर्षभरि नै तरकारी जन्य वस्तुको मूल्य वृद्धि भएको देखिन्छ। अहिले वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागको प्रतिवेदन अनुसार गोलभेडाको मूल्य 5 वर्ष यताकै उच्च छ। काउलीको मूल्य वृद्धिले पनि नयाँ रेकर्ड लिने पक्का जस्तै छ। बाहिरबाट लिएर जाँदाखेरि अलि धेरै महँगो नै पर्दो रहेछ। तर सरकारको आँकडा भने बजारको अवस्था भन्दा उल्टो छ। राष्ट्र ब्याङ्कले सार्वजनिक गरेको तथ्याङ्क अनुसार 1 महिना अघि गत वर्षभन्दा 4.4% मूल्य घटेको देखाएको छ। जबकि बजारमा हेर्दा 2 महिनादेखि नै तरकारीको मूल्य छोइ नसक्नु हुँदै गइरहेको छ। मूल्य वृद्धिको अवस्था गत वर्ष जेठ 8 गते र यो वर्ष जेठ 8 गतेको तुलना। गोलभेडा ठुलो प्रति केजी गत वर्ष 33 रुपियाँ, यो वर्ष 115 रुपियाँ, मूल्य वृद्धि 82 रुपियाँ। खसीको मासु प्रति केजी गत वर्ष 900 रुपियाँ, यो वर्ष 1200 रुपियाँ, मूल्य वृद्धि 300 रुपियाँ। आलु प्रति केजी गत वर्ष 29 रुपियाँ, यो वर्ष 47 रुपियाँ, मूल्य वृद्धि 18 रुपियाँ। प्याज प्रति केजी गत वर्ष 24 रुपियाँ, यो वर्ष 47 रुपियाँ, मूल्य वृद्धि 23 रुपियाँ। काउली गत वर्ष 28 रुपियाँ, यो वर्ष 85 रुपियाँ, मूल्य वृद्धि 57 रुपियाँ। उपभोक्ता अधिकार कर्मीहरू भने बजार भाव नबुझी राष्ट्र ब्याङ्कले तथ्याङ्क निकालेको टिप्पणी गर्छन्। बालुवाटारबाट तपाईँको लाजिमपाटसम्म पुग्न नसक्ने राष्ट्र ब्याङ्कको के कुरा गर्ने? तपाईँको कालीमाटीमा गएर देख हेर्नुहोस् न, धेरै लामो कुरा किन गर्ने? राष्ट्र ब्याङ्कका त्यहाँका चाहिँ जो विद्वान वर्ग त्यहाँ बसेको छ, एनालिस्टहरू त्यहाँ बसेको छ, योजनाकारहरू त्यहाँ बसेको छ, तिनीहरूलाई चाहिँ कमसेकम तपाईँको कालीमाटीमा गएर एकताल हेर्नुहोस् त, उसको आफ्नै श्रीमतीहरूसँग एकताल सोधेर हेर्नुहोस् त, बजार कस्तो अवस्थामा गइरहेछ भने पक्क थाहा। कालीमाटीमा दैनिक 800 टनसम्म तरकारीको माग छ, अहिले 600 टन मात्र भित्रिन्छ, जुन बजारले उपत्यकाको 70% माग धान्छ। बिचौलियाले अभावैलाई मेसो पारी गोलभेडामा 50%, काउलीमा 30% नाफा कमाइरहेका छन्। तर कृषकबाट भने प्रति केजी गोलभेडा 50 रुपियाँ र काउली प्रति केजी 25 रुपियाँमा दमदम ल्याइरहेका छन्। न्यून भएको कारण र भारतमा पनि महँगो मूल्य छ अहिले, टमाटर लगायत भारतमा पनि, त्यहाँ चुनावले होला, त्यहाँ चाडबाडले होला, भारतमा पनि महँगो भएको कारणले गर्दा केही केही वस्तुहरूको, सबै वस्तुको मूल्य वृद्धि भएको छैन, केही केही वस्तुको मूल्य वृद्धि भएको हो। तराई क्षेत्रमा आएको हावाहुरीका कारण आन्तरिक उत्पादनमा कमी र माग अनुसार आयात नहुँदा भाव बढेको वाणिज्य विभागको तर्क छ। आयात पनि भइरहेको छ, अर्कोतिर चाहिँ उत्पादन, आन्तरिक उत्पादन कमीको कारणले गर्दाखेरि चाहिँ उत्पादन भए पनि पुगेको छैन। अनि तर मूल्य वृद्धि के भने विदेशबाट आउनेको पनि मूल्य वृद्धि भयो, नेपालमा उत्पादन हुने कमीको कारणले मूल्य वृद्धि भयो, मुख्य कुरा त्यो एउटा छँदैछ। सरकारले उपभोक्ता र किसानलाई हितमा राखी बजार व्यवस्थित गर्ने बताए पनि बिचौलियाको बिगबिगीलाई निमिट्यान्न नपारेसम्म बजार व्यवस्थापन नहुने उपभोक्ता कर्मीहरूको तर्क छ। क्यामेरामा केशव निरौला र मदन सापकोटाका साथ टिभी जर्नलिस्ट पवन तामाङको रिपोर्ट।